Koilam suchaba, koilam nichaba, koilam suchaba. Eho mulsho koilam toto chaba, toto chaba. Eho mulsho koilam toto chaba, toto chaba. Koilam nichaba. Lampate surati manabai pirati mulshulai pidanamu Oh lampate surati manabai pirati mulshulai pidanamu Kyuringu tale nachedo tasyo Yomana hamaido mushu Yomana hamaido
mi chaba koilam sochaba koilam mi chaba koilam sochaba eho mulsho kolam toto chaba eho mulsho kolam toto chaba koilam mi chaba koilam sochaba koilam mi chaba koilam sochaba eho mullo kolam toto chaba eho mullo kolam toto chaba eho mulsho kolam toto chaba eho mullo kolam toto chaba eho mulsho kolam toto chaba eho mullo kolam toto chaba सब भरे हजुर एकदम शनिबार सब भरे हजुर एकदम शनिबार
मुर्स्यो सेनोरी थिस्यो मुर्स्यो गलबन्दी छैस्यो मुर्स्यो सेनोरी थिस्यो मुर्स्यो मिनोर बेटा तमिनो मुर्स्योरान मिनोर बेटा तमिनो मुर्स्योरान मिनोर बेटा तमिनो Purasi aprado, watisi ayado. Oh, purasi aprado, watisi ayado. Nesari tuni tuni tiaje. गलबन्दी छैस्यो मुर्स्यो सेनोरी थिस्यो मुर्स्यो गलबन्दी छैस्यो मुर्स्यो सेनोरी थिस्यो मुर्स्यो मिनोर बेटा तमिनो मुर्स्योरानी मिनोर बेटा तमिनो मुर्स्योरानी मिनोर बेटा तमिनो हामीले त्यसरी नै छापेका थियौँ भन्दा भन्दा नि गाह्रो मान्नु भएन हामीले कारमा पनि राम्रो गरेकै थियौँ अहिले अकस्मात गरेको होइन त्यसैले गर्दाखेरि यो कष्ट Otani bina swadai. यो काम चाहिँ नगर्नु प्लिज मैले दर्शकलाई छोडेँ हामीले त खुसियालीमा छोराले बुहारी ल्याएको खुसियालीमा सबै इष्टमित्रहरूलाई निम्त्याएका हौँ हाम्रो खुसीमा पनि सहभागी हुनको लागि हामी यहाँहरू आइदिनु भयो त्यसैमा हामी एकदमै खुसी छौँ यसैले यो कष्ट चाहिँ प्लिज नगरिदिनु होला आउनुहोस् रमाइलो गरेर खानुहोस् नमिठो हो भने मिठो मानेर खाइदिनुहोस् ठुला दुलैलाई आशीर्वाद दिनुहोस् हाम्रो लागि यही नै महान हुनेछ त्यसैले जति इष्टमित्रहरू अहिलेसम्म लाइसक्नु फेरि पनि धन्यवाद दिन चाहन्छु नन्दसँग त झन् भाउजू सक्दै नसक्नु भाउजूले जित्नु पर्ने हो यहाँ त उल्टो नन्दले जित्ने के गर्नु हामीले नि त हुँदैन आज यो त हामीले आशीर्वाद दिएको के दिएछ नि उनीहरूलाई यो हो ल ल ल ल हामीले आशीर्वाद दिने अर्को नन्द
मैले मेरो छोरी अदितिलाई चाहिँ एमसी गरिदेऊ भनेको उनी चाहिँ पटक्कै मानिन। आई लभ यु मम्मी भनेर फकाउँदैछ। यसरी मैले चाहिँ सकेसम्म नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्न खोजेको सुख पाइएन। यसैले यहाँ सम्पूर्ण उपस्थित इष्टमित्रहरू जसमा मेरो आदरणीय सासू हुनुहुन्छ, काका काकी मामाहरू त कोही पनि हुँदैन, मामाका सन्तानहरू, भाइहरू, बुहारीहरू, अनि हाम्रो पाउँदुर टुट्ले दिदीबहिनीहरू, त्यस्तै गरेर मिलनटोल समाजका सम्पूर्ण छिमेकीहरू र आक्रमण गाउँका सम्पूर्ण इष्टमित्रहरू, बाक्रेली दाजुभाइहरू, देउराली दाजुभाइहरू, आक्रमको मेरो आफ्नो पङ्खी लामा खलकको सन्तानहरू र दाजुभाइ त कोही पनि हुनुहुन्न, सबभन्दा सिनियर नै मेरो श्रीमान हुनुहुन्छ। सम्पूर्ण जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ र आजको आकर्षणको केन्द्र मेरो छोरा डाक्टर आशिष गुरुङ, उसको श्रीमती, ऊ पनि अब 1 वर्षपछि पिएचडी डक्टर भएर आउँदैछ, जो अहिले नेदरल्यान्डमा पिएचडीको पढाइ पुरा गर्दैछन् र छोरा मेडिकल डक्टर भइकन पनि कन्जर्भेसन अफिसर सौरामा कार्यरत हुनुहुन्छ। मैले छोरा बुहारी भने पनि सम्मानै गरेँ र आज जुन जति पनि उपस्थित हुनुहुन्छ यसको लागि सबैलाई म हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो समारोहमा हाम्रो खुसी गर्वको ठाउँमा गर्व थप्नको लागि आइदिनु भएकोमा सबैलाई हाम्रो सम्पूर्ण परिवारबाट, विशेष गरेर पङ्खी लामा परिवारबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। र नमिठो भए पनि मिठो गरेर खाना ग्रहण गरिदिनु होला। हुलमुलमा सकभर मिठो बनाइदिनुहोस् है, हामीले अनुरोध गरेकै हो। अब हुलमुलमा अब सेफले पकाए पनि तलमाथि हुनसक्छ, नमिठो भए पनि मिठै मानेर खाइदिनु होला। त्यसैले यसलाई अमृत मानेर ग्रहण गरिदिनु होला। र जति पनि इष्टमित्रहरू हुनुहुन्छ त्यहीँ बसेर मेरो छोरा बुहारीलाई त्यहीँ बसेर आशीर्वाद दिनको लागि फेरि पनि अनुरोध गरेँ। त्यसको लागि हामीले एउटा सजिलो उपाय के गर्ने त भन्दा यो केक काटेर उनीहरूले आफ्नो विवाहको यो रमाइलो कार्यक्रम चाहिँ उनीहरूले उद्घाटन गर्दै हुनुहुन्छ। त्यसको लागि सम्पूर्ण इष्टमित्रले यहाँ स्टेजमा आएर कष्ट नगरिदिनु होला। त्यहीँ बसेर उनीहरूले केक काटिसकेपछि त्यहीँ बसेर यहाँहरूले 2टा हातले ताली गरेर बजाइदिनु होला। त्यो नै उनीहरूको लागि ठुलो आशीर्वाद हुनेछ। यस्तो आशीर्वाद दिनुहोस् कि उनीहरूको दाम्पत्य जीवन सुखमय होस्, परिवारको जोडी जस्तै मायालु होस्, सधैँ अमर रहोस्, उनीहरूको माया भनेर आशीर्वाद दिनुहोस्। र निकट भविष्यमा बाबा आमालाई चाहिँ सन्तानको मुख देखाइदिनको लागि आशीर्वाद त्यहीँबाट दिनु होला। यति भन्दै मैले सम्पूर्ण इष्टमित्रहरूलाई एकैछिन त्यहाँबाट चाहिँ स्टेजबाट चाहिँ कोजल भइदिनको लागि मैले अनुरोध गरेँ। अब भन्दै मेरो आफ्नै सोल्टिनी वर्षियो फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। यसपछि उहाँको यो फोटो खिच्ने कार्यक्रम भइसकेपछि छोरा बुहारीलाई केक काटेर आजको यो रमाइलो क्षणलाई अझ पनि रमाइलो गरिदिनको लागि अनुरोध गरेँ र एकचोटि फेरि पनि अनुरोध गरेँ। उनीहरूले केक काटिसकेपछि सम्पूर्ण इष्टमित्रले ताली बजाएर आशीर्वाद दिनु अनुरोध गरेँ।
बच्चरीले भन्छ अरे काफल कहिले पाकला बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाकला आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा आफै के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा पिपलुको बाटै राम्रो पितालुको जाने मान्छे तिमी साह्रै राम्रो मनको छ कि पापी आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा आफै के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा ओइ, आजसम्म भयो हामी दुई कुलीको पानी अबदेखि मिसिएर सँगै बगाउँ सानी आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा आफै के ल्याइदिम कोसेली बिर्नी छोलामा के ल्याइदिम कोसेली बिर्नी छोलामा आकाशैमा चुनाव
मायाको चिनो प्रदान गर्नको लागि र खाता लगाउनको लागि हाम्रो आदरणीय देवप्रभुलाई अनुरोध गर्दछु।
स्वरूप सानो एउटा भेट दिन चाहेको मात्रै हो। यो भेट चाहिँ छोरीले अन्यथा नठानिकन स्वीकार गरिदिनुको लागि मैले अनुरोध गरेँ। स्टेजको बिचमा आउनेछ। घरि त ऊ आफै छ, तापनि हामीले काका काकीको तर्फबाट एउटा सानो भेट मात्रै दिएको हो। प्लिज ताली बजाएर धेरै धेरै धन्यवाद। सहयोग गर्नेहरूको नाम पनि म केही भन्न गइरहेको छु, टुटफुट भएमा क्षमा गरिदिनु होला। हाम्रो यसै समूहको चेलीबेटी समूहको फुपू देउता गुरुङ मिलनटोलबाट आज बेहुलाको आजी हो रूपा गुरुङ उहाँको श्रीमान हाम्रो असाध्यै मायालु भेना, हाम्रो असाध्यै मायालु एकदमै प्रेमी भेना राजबहादुर गुरुङबाट पनि हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी फेरि यहाँ पाल्नुभएको पाहुना फेरि खोला बुद्धिबहादुर गुरुङबाट पनि हामीलाई रु 500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी हाम्रै दाजु पाउँदुर निवासी सुमेरो गुरुङ उहाँको श्रीमती भाउजूबाट पनि हामीलाई 510 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी मैता फुकु पात्री खेलबाट पनि हामीलाई 500 रुपियाँ टक्राउनु भएको छ, उहाँलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी बुद्धिबहादुर गुरुङ फेदी खोलाबाट पनि हामीलाई 500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी डाँडाको भाउजूबाट पनि हामीलाई 100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी बेहुलाको बजै उहाँले पनि हामीलाई 100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी पन्जाको कान्छ्यामा तर मैले यसरी चिनेको छु है, उहाँको नाम चाहिँ मलाई थाहा नभएको कारणले गर्दाखेरि हो, सरी। एउटा हात त भर्दो रहेछ नि। gila tara
सानो प्रयास मात्रै गरेका छौँ। यो रकम चाहिँ हामीले हाम्रो छोराबुहारी डक्टर आशिष गुरुङ र सृजना गुरुङको हातबाट मेरो सासूआमा हरिकुमारी गुरुङज्यूलाई हस्तान्तरण गरेको। त्यसको लागि एकचोटि ताली बजाई हाम्रो अध्यक्ष र हामीले दिएको रकमलाई होइन, हाम्रो अध्यक्षको सम्मान गरी हाम्रो छोराबुहारीको दाम्पत्य जीवन सुखमय होस्, परेवाको जोडी जस्तो सधैँ सधैँ मिलेर बसोस्। आगामी वर्षमा सन्तानहरू फैलियोस्, बाउ बाजेको नाम फैलियोस्, सुस्वस्थ होस्, मेरो छोराबुहारी दीर्घायु होस्। यही शुभकामना सम्पूर्ण इष्टमित्रले दिनको लागि हामीले फेरि पनि ताली बजाएर स्वागत गर्छौँ।
हाम्रो घरमा सुनार अस्ति 25 गते रतौली नाचेर एकदमै रमाइलो गरिदिनु भयो। त्यसमा विशेष गरेर हाम्रो जन्ती पार्टी 11 बजेपछि बल्ल पोखरा आइपुगेको थियो। त्यो समयसम्म उहाँहरू चाहिँ नाचगान गरेर घरमा एकदमै रमाइलो गरिदिनु भएको थियो। त्यसको उपलक्ष्यमा मात्रै होइन, एउटा सहयोग टोल विकास हो। यो व्यक्तिगत रकम कसैको व्यक्तिगत खल्तीमा जाने रकम होइन, यो टोलको विकासको लागि हो। अघि नै मैले भनिसकेँ, थोपा गरेर सम्पूर्ण भन्ने हो। त्यही प्रयासमा कति पनि पार्सिलिटी नगरिकन तिनटै समूहलाई, पार्सिलिटी यानि भेदभाव नगरिकन तिनटै समूहलाई हामीले बराबर दिनुपर्छ भन्ने हामी दुईटा प्रमुखको सल्लाह अनुसार टोल विकास समितिको अध्यक्ष, हालको अध्यक्ष हाम्रो चन्द्र गुरुङ भाइज्यूलाई चाहिँ मैले स्टेजमा आमन्त्रण गरेँ। यो चाहिँ आमा पार्टीको भने पनि भयो, टोल विकास समितिको भने पनि भयो। यो हाम्रो आमा समूह पनि टोल विकासकै हो, बाबा समूह पनि टोल विकासकै हो। यो रकम त टोल विकासमा नै जान्छ। यो रकम पनि हामीले कति पनि पक्षपात नगरिकन रु 15,000 प्रदान गरेका छौँ। यसलाई पनि सहर्ष वहन गरिदिनुको लागि अनुरोध गर्दछु र हाम्रो छोरा बुहारीलाई फेरि पनि आशीर्वाद दिनुको लागि अनुरोध गर्दछु। थोरै रकम हो भाइ, यो रकम चाहिँ ग्रहण गरिदिनु होला। नभने बाजे दैवले साँच्चै छोरा बुहारीको अझै पनि उत्तर प्रगति हुँदै गए। हामी फेरि पनि यस्तै कार्यक्रम गरेर अझै पनि हामी सहयोग गर्न पाऊँ। मरेर खाने केही पनि छैन, यो एउटा प्रयास हो। यो हाम्रो रकमलाई ग्रहण गरिदिनु भएकोमा हाम्रो टोल विकास समितिको अध्यक्ष श्री चन्द्रबहादुर गुरुङजीलाई धेरै धन्यवाद। र हाम्रो आमा समूह जसले चाहिँ नाचगान गरेर एकदमै रमाइलो गरिदिनु भएको थियो, आमा समाजलाई मुनि धन्यवाद। अनि रातिको बेलामा आमा समूहलाई सहयोग गर्ने भनेर बाउ समाज पनि आइपुग्नु भएको थियो, त्यसको लागि पनि यहाँहरू सबैलाई सम्पूर्ण धन्यवाद। मेरो आफ्नै बहिनी तिला गुरुङज्यूलाई मैले स्टेजमा आमन्त्रण गरेँ। मान्छे साथी थिए तर काँठी थिए, बोल्नमा पनि काँठी, नाच्नमा पनि काँठी, कार्यक्रम चलाउनमा पनि काँठी। यसै गरेर आज चाहिँ रकम हाम्रो भाइको चाहिँ निकै बढाउनमा चाहिँ तिला बहिनीको ठुलो भूमिका छ। र त्यसमा होस्टेलमा सबै दिदीबहिनी नमिलेको भए हुने पनि थिएन, सबैको प्रयास हो। यो रकम पनि मेरो छोरा बुहारीबाट हाम्रो उपाध्यक्ष तिला बहिनीलाई 15,000 हो। यो रकम हामीले दिने प्रयास हो। सबैले आशीर्वाद दिनु होला। धेरै थोरै के भयो भने अघि भने हामीले खोलेर दिएछौँ, आफ्नो स्तर हेरेर दिएछौँ। देउराली भाइ समाजको कोषाध्यक्ष हाम्रो भतिजो, हामी गुरुङहरूले चाहिँ छोराइ भन्छौँ है, अब खास शब्द हो भने भतिजो, इन्डियाको सुल्तान मेजर काजीमान गुरुङले 2 शब्द बोल्छु भनेर यहाँ अघिदेखि मलाई चाहिँ घचघचाएको भएको हुनाले कति पनि बोल नमानिकन उसको के अरे माइकै नचाहिने शब्दहरू, स्वरहरू, बोलीहरू सुनिदिनको लागि मैले अनुरोध गरेँ। म यहाँबाट अन्तर्धान गरेँ। धन्यवाद। आदरणीय मेरो बाबा इन्जिनियर खेमबहादुर गुरुङज्यू, साथै मेरो आमा चित्र गुरुङ, उहाँहरू चाहिँ राम्रो पोस्टबाट पेन्सन भइसकेको हुनुभएको छ। त्यस्तै अनुसार मेरो भाइ आशिष गुरुङ, बुहारी र हाम्रो अध्यक्ष हरिकुमारज्यू, हाम्रो बजारमा 96 वर्षको हुनुहुन्छ। अहिले तपाईँहरूको सामने पैसा बोल्नुभयो होला। हाम्रो पैँतिनामाको अध्यक्षज्यू हाम्रो हरिकुमारी गुरुङज्यू र मेरो दाई बुद्धेव दाई 82 वर्ष हुनुहुन्छ। यही पैसा गर्छ, भागको आउनुभएको छ यहीँ। के भन्छ हाम्रो पैँतिनामाको खलकबाट र हाम्रो पौदुर खलक भन्नाले त मेरो पनि स्थिति त लाग्यो मेरो आमाको नाताको हिसाबले।
र हजुरलाई म बहुत बहुत धन्यवाद गर्छु। जति गएको पनि मै हो, गरिरहेको पनि मै हो, नाचेको तपाईँहरू हो। बडा खुसी लाग्यो। हाम्रो बाबा आमाको बहुत तमन्ना थियो यो 5-6 साल अगाडि, आज बल्ल उहाँको पुरो हो। हाम्रो आशिष गुरुङ एकदम पढिरहेको, राम्रो, लागत राम्रो, विचार राम्रो छ र मलाई खुसी लागेछ। म चाहिँ जेठो दाइ उहाँको, हाम्रो बहिनीमा सबभन्दा जेठो चाहिँ हाम्रो खेपाको बा, हाम्रो बाबाले बित्नुभयो। नाति भरमा सबभन्दा जेठो म। त्यस कारणले म हजुरलाई किन गर्छु भने हजुरहरू आउनुभयो, यसलाई बहुत धन्यवाद छ। मेरो बाबा आमालाई म धन्यवाद गर्छु। किन गर्छु भन्दाखेरि हाम्रो बहिनीलाई उठाएको मैले, तर मलाई सहयोग गरेको मेरो बाबा आमाले। हाम्रो बाबा आमाको भरिपूर्ण सबै छ। पैसाले हो, अहिले जमाना त पैसा दिएछ। आज पनि 15,000 दियो, योभन्दा पहिला पनि 15,000 कति दियो। तर हाम्रो बाबा भाइको बिहा भएको थिएन, अझै बहिनीको बिहा हुनु बाँकी छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो यसको अर्थ यो सक्यो, यो पार्टी चाहिँ सक्यो भन्ने होइन। यहाँबाट चाहिँ कन्टिन्यू गर्नुहोस्, निरन्तर गर्नुहोस्, खानुहोस्, बस्नुहोस्, नाच्नुहोस्। के चाहिँ आफूले गर्न सक्छ। अझै कोही नाच्ने इच्छा छ भने नाच्न सक्नुहुन्छ। मिलनपोट समाजको पनि नाच्न सक्नुहुन्छ।